हामीले सामाजिक सञ्जाल हेर्दाखेरि एउटा अचम्मको चित्र देखियो, फोटो खिचेर हाल्नुभएको छ हाम्रो स्वास्थ्यकर्मीज्यूहरूले, एउटा स्याम्पल कलेक्सन गर्नुभएको छ अनि सातजना साथीहरूले चाहिँ पिपिई लगाउनु भएको छ अनि फेरि त्यो पिपिई लगाएको फोटो चाहिँ बाहिर अरू साथीहरूसँग बसेर खिच्नु भएको छ र पठाउनु भएको छ। अब यो हेर्दाखेरि चाहिँ हामीलाई के लाग्यो भने अहिले हामीले पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट जति असाध्यै मेहनतका साथ दुःख गरेर हामीले चाहिँ अस्पतालहरूमा पठाइरहेछौँ र त्यसको चाहिँ यो खालको प्रयोग भयो भने साँच्चै महामारी हुने बेलामा चाहिँ हामीसँग पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्स नहुन सक्छ। त्यसैले मेरो विनम्र अनुरोध स्वास्थ्य मन्त्रालयको तर्फबाट पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्स कस्तो बेलामा कस्तो कस्तो खालको चाहिँ यो उपकरणहरू प्रयोग गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ योभन्दा अगाडि नै हामीले चाहिँ विस्तृतमा छलफल गरेका छौँ र स्वास्थ्य मन्त्रालयको वेबसाइटमा पनि छ कि मेडिकल काउन्सिलको सहयोगमा पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्सको चाहिँ प्रयोगको बारेमा एउटा चाहिँ गाइडलाइन बनाइएको छ र त्यो गाइडलाइन अनुसार चाहिँ प्रयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ म स्वास्थ्यकर्मी मित्रहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अब कतिपय ठाउँहरूमा के भयो भने एम्बुलेन्सले गाडीले चाहिँ बिरामी लिएर गयो अनि त्यस पछाडि चाहिँ बिरामी चाहिँ अब अस्पतालमा चाहिँ त्यहाँबाट ट्रान्सफर गर्नको लागि चाहिँ हिचकिचाउट गरेको, बिरामीलाई चाहिँ छुँदै नछुएको कुराहरू पनि हाम्रो समाचारहरूमा आएको छ र यो चाहिँ खास गरी एम्बुलेन्सबाट बिरामीलाई चाहिँ अस्पतालमा लानको लागि अब त्यस्तो बिरामीहरू जो चाहिँ कोभिड सस्पेक्टेड बिरामीहरू छ त्यो बिरामीहरू छ भने एउटा गाउन र के अरे सर्जिकल मास्क, सर्जिकल ग्लोभ्स र गाउन, यदि उसको चाहिँ अब फ्लुइडहरू पनि आउने खालको बिरामी छ भने गाउन होइन भने चाहिँ सर्जिकल मास्क र ग्लोभ्स मात्रै लगाउँदाखेरि पुग्छ भन्ने छ। तर अधिकांश ठाउँमा चाहिँ त्यस्तो बिरामी होइन, एम्बुलेन्सबाट गएको बिरामीहरूलाई पनि यो स्वास्थ्यकर्मीहरूले चाहिँ नलिएको भन्ने कुराहरू आइराखेको छ। यदि त्यस्तो हो भने चाहिँ हामीले यसलाई सच्याउनु जरुरी छ कि सबै बिरामीहरू चाहिँ लाई अहिले जति सबै बिरामी हुन्छन् त्यो सबै बिरामी चाहिँ कोरोनाले भएको हो कि भन्ने जुन चाहिँ हामीलाई त्रास भएको छ यो त्रासबाट चाहिँ हामी मुक्ति हुनु जरुरी छ। र अर्को एउटा चाहिँ यहाँहरूलाई महत्त्वपूर्ण खबर चाहिँ ऱ्यापिड टेस्ट किट भनेर जुन चाहिँ अहिले बजारमा एकदम धेरै हल्लाखल्ला भएको छ कि त्यो एकदमै छिटोसँग चाहिँ त्यसले चाहिँ यो पोजिटिभ छ कि नेगेटिभ छ, कोरोना भाइरस पोजिटिभ छ कि नेगेटिभ छ भनेर देखाउने खालको टेस्ट किट हो। त्यो चाहिँ अहिले थुप्रै विवादहरू आएको, संसारभरि प्रयोग गर्दाखेरि त्यसको चाहिँ गुणस्तरमा चाहिँ प्रश्नहरू चिन्हहरू आएको हुनाले विश्व स्वास्थ्य सङ्गठनले चाहिँ त्यो ऱ्यापिड टेस्ट किटहरू चाहिँ प्रयोग नगर्ने भनेर निर्णय गरेको हुनाले यो अन्यथा कतै चाहिँ काहीँ ऱ्यापिड टेस्ट किटहरू प्रयोग भइरहेको भन्ने कुराहरू हामीले सुनेका छौँ। यदि त्यस्तो हो भने यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा विश्व स्वास्थ्य सङ्गठनले चाहिँ अनुमति नदिएको विषय हो र यो ऱ्यापिड टेस्ट किटबाट आएको परीक्षणबाट आएको रिजल्ट चाहिँ बाट हुनसक्ने खालको चाहिँ यो भ्रम हुनसक्ने खालको चाहिँ अरू क्षति, कसैलाई चाहिँ नेगेटिभ मान्छेलाई पोजिटिभ बनाइदियो भने त्यो चाहिँ सबभन्दा ठुलो चाहिँ एउटा समस्याहरू समाजमा समस्याहरू रहन सक्छ। त्यसैले यो विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकारले अनुमति नदिएको ऱ्यापिड टेस्ट किटको प्रयोग चाहिँ नगर्नको लागि म सबै मित्रहरूलाई चाहिँ अनुरोध गर्दछु। र अर्को चाहिँ गाउँबाट चाहिँ थुप्रो गाउँहरूबाट चाहिँ के समाचारहरू आइरहेको छ भने खेतीपाती पनि गर्ने कि नगर्ने, आलु चाहिँ टिप्ने कि नटिप्ने, गाईवस्तु चराउन जाने कि नजाने भन्ने खालको सन्दर्भहरू पनि आइराखेको छ। यहाँ चाहिँ खालि के मात्रै हो भने सोसियल डिस्टेन्सिङ अथवा परपर बसेर अलिकति टाढाको डिस्टेन्समा बसेर आम्ने सामने नबसिकन चाहिँ जेसुकै कामहरू पनि गर्न नहुने होइन। अब यदि त्यो गर्ने आफ्नो चाहिँ परिवारका सदस्यहरू कसैलाई ज्वरो आएको छ, विदेशबाट आउनु भएको छ, त्यो कोभिड 19 को लक्षणहरू देखिएको छ भने उहाँले मास्क लगाउने हो तर कामै नगर्ने भन्ने कुराहरू होइन। त्यसैले खेतीपाती गर्न मिल्छ, घाँस काट्न जान मिल्छ, गाईवस्तु चराउन जान मिल्छ र यो चाहिँ असाध्यै ठुलो भय त्रास जुन चाहिँ भइराखेको छ यो त्रासहरू नलिनको लागि चाहिँ मैले सबैलाई हार्दिक अनुरोध गरेँ। र अर्को चाहिँ एउटा समाचार के आएको छ भने कोभिड क्लिनिकमा चाहिँ उपचार गर्ने चाहिँ चिकित्सक र नर्सेसहरूलाई चाहिँ घरबेटीहरूले चाहिँ तपाईँहरू चाहिँ घर छोडेर जानुहोस् भनेर भने भन्ने खालको चाहिँ गुनासो पनि हामी कहाँ आएको छ। यदि त्यस्तो हो भने घरबेटीहरूले चाहिँ तपाईँहरूलाई त्यस्तो खालको चाहिँ कुराहरू सुनाउनु भएको छ भने हामी के अनुरोध गर्दछौँ भने नजिकको स्थानीय प्रशासनमा गएर यो चाहिँ उजुरी गर्नु पर्यो। यो चाहिँ गलत काम हो। कुनै पनि मान्छे चाहिँ अहिले हामीले पटक पटक भनिरहेछौँ यदि हामी कहाँ सङ्क्रमण भयो भने
अहिले संक्रमण फैलिएको छैन, बाहिरबाट आएका मानिसहरू मात्रै देखिएको छ। संक्रमण फैलियो र अस्पतालमा बिरामीहरू भर्ना गरेर राख्नुपर्ने स्थिति बन्यो भने हामीले सबै स्वास्थ्य कर्मीहरू जो उपचारमा खटिनुहुन्छ उहाँहरूलाई चाहिँ सुविधा सम्पन्न होटलहरूमा, नजिकको होटलहरूमा उहाँहरूको बसोबासको व्यवस्था गर्ने गरी चाहिँ सरकार लागिराखेको छ। त्यसो भएको हुनाले अहिले कोभिडको काहीँ पनि संक्रमण नभएको बेलामा यो खालको चाहिँ घरबेटीहरूले चाहिँ कसैलाई चाहिँ यो घर छोड्नुहोस् अथवा चाहिँ घरमा पस्न पाउनुहुन्न भनेको छ भने यो चाहिँ सामाजिक रूपमा एउटा चाहिँ अपराधै हो। त्यसैले यहाँहरूले चाहिँ स्थानीय प्रशासनलाई भनेर घरबेटी जसको घरमा बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ यो सम्झाउने बुझाउने र सम्झाउँदा बुझाउँदाखेरि पनि समस्या आयो भने त्यही अनुसारको चाहिँ प्रक्रियालाई अगाडि बढाउनको लागि पनि म स्वास्थ्यकर्मी मित्रहरूलाई अनुरोध गर्दछु।